16 second, full stop. Velocity of the particle after 2 second, velocity of the particle after 2 second passing from mean position. Velocity of the particle after 2 second passing from mean position is, after 2 second passing from mean position is 1 meter per second. Velocity of the particle after 2 second passing from mean position is 1 meter per second. Then amplitude of the motion will be, ल यसलाई हेर त हामीले क्वेशनले के भनेको छ, टाइमको फर्ममा इन्फर्मेसन दिएको छ, क्वेशन बोर्डमा लेख्ने बानी छैन। ल भने यसमा मोसन कहाँबाट स्टार्ट भएको हुनुपर्छ? यो मेन पोजिसन देखि हो कि एक्सट्रिम पोजिसन देखि हो? हेर्दै यहाँ इन्फर्मेसनबाट यहाँ x इक्वल टू 0 यो मेन पोजिसन भयो, एक्सट्रिम पोजिसन जसले हामीले x इक्वल टू a, र यसमा टाइम पिरियडको इन्फर्मेसन दिएछ, टाइम पिरियड इज 16 सेकेन्ड भनेर यो भनेछ। हामीलाई मेन पोजिसनलाई क्रस गरेको पास गरेको 2 सेकेन्ड पछाडि यसको भेलोसिटीको इन्फर्मेसन दिएछ। तर यो एक्सट्रिम पोजिसनदेखि मेन पोजिसनसम्म आउनलाई कति टाइम लाग्छ? हामीले के जानेछौँ? What is the time from extreme position to mean position? T/4 छ हैन? त यहाँदेखि यहाँसम्म आउँदा त 4 सेकेन्ड लाग्छ नि। त हामीले भनेछ मेन पोजिसनलाई पास गरेको 2 सेकेन्ड पछाडि। यही क्लुबाट हामी के बुझ्छौँ भने यो मोसन चाहिँ एक्सट्रिमबाट नभएर मेनबाट हुनुपर्छ, किन यहाँबाट यहाँसम्म आउन त 4 सेकेन्ड अलरेडी यसलाई युज हुन्छ कि 4 सेकेन्ड लागिसकेको हुन्छ। सो मोसन इज फ्रम मेन पोजिसन, र मेन पोजिसनबाट यो चाहिँ 3.6 यो चाहिँ ठिक छ। मोसन चाहिँ मेन पोजिसनबाट स्टार्ट भएको भने हामीले इक्वेसनमा जानेछौँ x इज a sin ओमेगा t भनेर। सो यो हाम्रो इक्वेसन भयो र हामीलाई भेलोसिटीको इन्फर्मेसन दिएछ, त्यसलाई हामीले डिफरेन्सिएट गरेपछि भेलोसिटी आउँछ। सो v is a omega cos omega t, यो बुझिन्छ हाम्रो भेलोसिटी। र यसमा हामीलाई टाइमको इन्फर्मेसन छ कि 2 सेकेन्डमा भेलोसिटीको भेल्यू भनेछ 1 मिटर पर सेकेन्ड। त एट t इक्वल टू 2 सेकेन्ड यहाँ टाइमको ठाउँमा 2 राखिदिन्छौँ, भेलोसिटीको भेल्यू यो 1 मिटर पर सेकेन्ड। त यहाँ 1 इक्वल टू यो a हामीले क्यालकुलेट गर्नु छ, ओमेगाको ठाउँमा हामीले 2 पाई बाई टाइम पिरियड, सो 2 पाई बाई टाइम पिरियड 16 छ। कस ओमेगा टी, यहाँ कस ओमेगाको ठाउँमा ल यहाँ 2 पाई बाई 16 इन्टु टाइम, कति टाइममा हामीलाई इन्फर्मेसन दिएको छ 2 सेकेन्डमा, यहाँ 2 लेखे। ल यहाँ 2 इन्टु 2 4 भयो, 4 4 जा 16। त यो भेल्यू हाम्रो कस पाई बाई 4 भयो कि यसको भेल्यू कति 1/√2। सो यहीँबाट यो 2 चाहिँ यहाँबाट 8 2 जा 16। सो व्हाट इज द एम्प्लिट्युड? एम्प्लिट्युड इज 8√2 बाई पाई। हेर्दै क्यालकुलेटर थिच्दा यही सायद 3.67 हो कि के हो?
सो एउटा यसरी टाइमको फर्ममा चाहिँ एउटा हामीले पोजिसनको केसमा क्वेसन गरेको थियो अस्तिको क्लासमा। अब यहाँ चाहिँ यहाँ टाइमको केसमा छ। नेक्स्ट क्वेसन, नेक्स्टमा लेख, if v is the velocity of a particle, if v is the velocity of a particle, v is the velocity of a particle executing in SHM, if v is the velocity of a particle executing in SHM at half of maximum displacement, if v is the velocity of a particle executing in SHM at half of maximum displacement, then velocity of the particle at mean position, will be, velocity of the particle at mean position will be, like option में sir 2b root 3 by 2b 2 by root 3b। यसको आन्सर तिमीलाई पहिलादेखि नै थाहा छ हैन, खाली यो क्वेशनले कसरी घुमाएको हो के भनेछ। क्वेशनले घुमाएको कुरा बुझ्नु पर्यो, आन्सर तिमीलाई पहिला नै थाहा छ। यसको चार्ट वार्ट पनि जाने थियो, लजिक पनि जाने थियो हामीले। ल सुनेर क्वेशनमा के दिएछ भने हामीलाई कुनै पार्टिकलको मोसन एसएचएम मा छ, त्यसको भेलोसिटी एट हाफ अफ मैक्सिमम डिस्प्लेसमेन्टमा यदि v छ भने मीन पोजिसनमा कति भेलोसिटी होला। यहाँ र फिगर बनाउने कुनै खासै आवश्यकता छैन, तैपनि ल यहाँ चाहिँ एकचोटी यो x इक्वल टू a, यहाँ हामीलाई x इक्वल टू हाफ अफ a मा यो ठाउँको भेलोसिटी हामीलाई दिएको छ, यो b गिभन छ र यो ठाउँको भेलोसिटी ल यसमा सिम्बल चाहिँ हामीले पढ्दाखेरि यो जानेको थियो मीन पोजिसनमा भेलोसिटी चाहिँ हाम्रो मैक्सिमम हुन्छ र त्यो मैक्सिमम भेलोसिटीले हामीले v नॉट सिम्बल चाहिँ दिएको थियो कि यो v नॉट को भ्यालु चाहिँ हामीले निकाल्न भनेछ। सी हैन यसको डी हो, कतिजनाले डी गरेछौ, डी चाहिँ यसको राइट आन्सर हो। ल हम एउटा चाहिँ तिमीलाई के सिकाएको थिए भने लजिकमा यो डिस्प्लेसमेन्ट साइनमा छ, भेलोसिटी कसमा छ। यो a/2 मा x इक्वल टू a/2 मा यो भेलोसिटी चाहिँ यो यहाँ sin 30 त भेलोसिटीमा cos 30 लाई आन्सर गर्छौ। त सो दिस इज √3/2 अफ v नॉट भनेर यो लजिकली मा यो सिकाएको थिए कि a/2 यहाँ sin 30 भयो, यहाँ भेलोसिटी चाहिँ cos 30 को भ्यालु। यसको इन्फर्मेसन हामीलाई अहिले यो b दिएको छ, सो दिस भ्यालु इज b, त हामीले निकाल्नु पर्ने v नॉट हो, त यो v नॉट इज 2b/√3। यो चाहिँ यदि जसले लजिक चाहिँ खेलाउन सकियो उसको लागि त केही गर्नै परेन, अस्ति सिकाएको थिए। अब हैन यो लजिक बिर्सेको छ भने पनि फरक पर्दैन, यो भेलोसिटी भनेर के सिकाएको छु भने v इज यो ओमेगा इन्टु √a² माइनस x², या चाहिँ b इज b नॉट इन्टु यसैले मैक्सिमम भेलोसिटी को टर्ममा 1 माइनस x² भनेर यो भेलोसिटी को लागि फर्मुला थियो हाम्रो। यही b नॉट र यो मीन पोजिसनमा हुने भेलोसिटी त मैक्सिमम हुन्छ, यही b नॉट निकाल्नु छ या हैन त्यो पनि थाहा छैन, त्यस्तो पनि समस्या भएन। यहाँ x को ठाउँमा हामीले 0 राख्दाखेरि जुन भेलोसिटी आउँछ त्यही हामीले सोधेको, यो a ओमेगा को बराबर आउँछ।
र हामीलाई दिएको इन्फर्मेसन केमा छ एट x इक्वल टु a/2 एट हामीलाई x इक्वल टु हाफ अफ a मा भेलोसिटी चाहिँ b भनेछ। सो यहाँ यो b इक्वल टु हाम्रो भयो ओमेगा इन्टु रुट ओभर a स्क्वायर माइनस a स्क्वायर बाई 4 भयो। यसैबाट पनि हामीले एलसीएम लिदियौँ यसमा √3/2 टाइम्स अफ ए ओमेगा र हामीलाई यही ए ओमेगा निकाल्न भनेको छ। यसकै नाम चाहिँ हामीले बी मैक्स या बी नट भनेर भनेछौँ कि यही निकाल्नु छ। सो दिस बी नट इज यसलाई यतातिर फर्काइदियो। सो बी नट इज भयो हाम्रो 2b/√3। जसलाई यो लजिक सजिक केही थाहा छैन उसले चाहिँ यसरी जुन पोजिसनमा इन्फर्मेसन दिएको छ एक्सको ठाउँमा त्यो भेल्यु राखेर त्यो हेर त्यसपछि मेन पोजिसनमा हामीलाई थाहा छ भेलोसिटी ए ओमेगा हुन्छ द्याट इज बी नट हुन्छ। यहाँ राखिदियो या यो चार्टमा राखे नि भयो। सो कहिलेकाहीँ यसरी नै क्वेसन घुमाएको हुन्छ कुनै पोजिसनमा भएको भेलोसिटीको इन्फर्मेसन दिन्छ र मेन पोजिसनमा त द्याट इज यो म्याक्सिमम भेलोसिटीको कन्सेप्टबाट हामी गइदिन्छौँ। लजिकको लागि अस्तिको क्लास लिएको छौँ भने लजिक चाहिँ त्यहाँ चार्टमै छ। नेक्स्ट क्वेसन द मैक्सिमम के इसको लिखने द डिस्प्लेसमेंट ऑफ अ पार्टिकल the displacement of a particle executing in SHM नोट्सहरु साथीसँग शेयर गरिहाल्ने हैन। यो कसलाई छुटेको छ यहाँ मैले यो यसमा चाहिँ सेभ गरेको हुँदैन। The displacement of a particle executing in SHM the displacement of a particle executing in SHM is given by the displacement of a particle executing in SHM is given by x equal to 5 cos 2 pi/3 in centimeter and t in second। 5 cos 2 pi/3t plus pi/3 in centimeter and t in second। Find maximum velocity, maximum acceleration, maximum acceleration and velocity after 2 seconds। Maximum velocity, maximum acceleration and velocity at 2 seconds। ल यसमा तीनवटा कुरा निकाल्न ल यहाँ इक्वेसन बेस्टबाट सिकौँ हैन। ल हेरौँ एउटा यसमा म्याक्सिमम भेलोसिटी निकाल्न भनेको छ। हामीलाई यो थाहा छ यो चाहिँ के हो हाम्रो एम्प्लिट्युड हो, यो चाहिँ के हो हाम्रो ओमेगा हो। ल भी मैक्स भनेर हामीले के जानेछौँ व्हाट इज द मैक्सिमम भेलोसिटी जसको सिम्बल हामीले भी नट दिएछौँ। सो दिस इज यो ए इन्टु ओमेगा को बराबर हुन्छ। सो यहाँ भयो 5 इन्टु 2 pi/3 यसको युनिट चाहिँ सेन्टिमिटर पर सेकेन्ड किन यहाँ सेन्टिमिटर छ। ए मैक्स को वैल्यू मैक्सिमम एक्सेलरेशन जसले हामीले ए नट भनेर भनेछौँ। सो दिस इज ओमेगा स्क्वायर ए या ए ओमेगा स्क्वायर जे लेखिनु भयो। तो 2 pi/3 यसको स्क्वायर इन्टु 5 यो भयो यसको युनिट चाहिँ सेन्टिमिटर पर सेकेन्ड स्क्वायर। हेर यो दुईटाको लागि हामीलाई केही गर्नु परेन, यो ए ओमेगा बाट हामीले गरिदियो। तर अर्को कुरा चाहिँ के सोधेको छ व्हाट इज द भेलोसिटी एट 2 सेकेन्ड, यो यतिकै आउँदैन। यसको लागि हामीले त्यो डिस्प्लेसमेन्टलाई डिफरेन्शिएट गर्नुपर्ने हुन्छ। यदि कुनै टाइममा भेलोसिटी या एक्सेलरेसन निकाल्नु पर्यो भने यदि टाइमको फंक्सनमा छ भने हामीले त्यसलाई डिफरेन्शिएट गरिदिन्छौँ। यसलाई डिफरेन्शिएट गर्दाखेरि हामीले भेलोसिटी पाउँछौँ। भेलोसिटीमा के आउँछ कसको डिफरेन्शिएसन माइनस साइन। तो यहाँ हुन जान्छ -5 इन्टु 2 pi/3 साइन यो 2 pi/3t प्लस pi/3
अनलाइन वालाहरु अलिकति कम सुन्छौ कि के गर्छौ यो डेल्टा क्याल्कुलेट गर्नु पर्दा यो बुझाएको थिए इफ वी हैव टू क्याल्कुलेट द फेज कांस्टेंट फ्रम द गिवन इक्वेशन देन गिवन इक्वेशन मस्ट बी कन्वर्टेड इन्टु स्टैंडर्ड फॉर्म otherwise it is not necessary to be convert. तर अब कुन टाइममा चाहिँ हामीले सोधेको तो टाइमको भेल्यु हामी राखिदिन्छौँ यहाँ सो हामीलाई 2 सेकेन्डमा निकाल्नु भनेछ सो यहाँ t को ठाउँमा हामीले t इक्वल टु 2 राखिदिँदाखेरि यहाँ हेर यहाँ 2 पाई बाई 3 इन्टु टी छ यसको ठाउँमा 2 राख्दाखेरि यहाँ 4 पाई बाई 3 प्लस पाई बाई 3 यो भेल्यु चाहिँ हाम्रो 5 पाई बाई 3 भयो साइनमा त साइन 300 डिग्री भनेपछि माइनस रुट 3 बाई 2 हुन्छ माइनस साइन 60 को बराबर हुन्छ तिमी क्याल्कुलेटर थिच तिमीले आफ्नो ब्रेन चलाउनु पर्ने आवश्यकता हुँदैन सो क्याल्कुलेटर थिच यो भेल्यु आइदिन्छ यहाँ र अहिले माइनस माइनस यो प्लसमै आउँछ त अहिले त यो समस्या भएन कुनै बेला चाहिँ हामीलाई ल यहाँ चाहिँ हामीलाई इनिशियल टाइममा भनेको भयो टी को ठाउँमा हामी 0 राख्थ्यौं त यो रिजल्ट चाहिँ हाम्रो माइनसमा आउँथ्यो त भेलोसिटी मे बी पोजिटिभ मे बी नेगेटिभ मे बी 0 यो तिमीलाई थाहा छ स्पिड चाहिँ नेगेटिभमा हुँदैन यो तिमीलाई थाहा छ हैन सो यदि स्पिडको लागि यदि सोधेको भए त नेगेटिभमा आए पनि हामीले पोजिटिभमा लेख्थ्यौं कि साइन हटाइदिन्थ्यौं मिल्छ मजाले मिल्छ टाइम राखेर अब सिधै तरिका थाहा छैन भने गर केही छैन त्यसमा टाइम राखेर डिस्प्लेसमेन्ट निकाल त्यसपछि फेरि फर्मुला लगाऊ मिल्छ नमिल्ने हैन तो क्याल्कुलेटरमा थिच्ने क्याल्कुलेटरले जे भेल्यु देखाउँछ त्यही नै हो कि ल यसपछि हेडलाइन दिने स्प्रिङ मास सिस्टम अब यो स्प्रिङ मास सिस्टममा यहाँ हामीलाई 2-3 किसिमको एरेन्जमेन्टको कुरा गर्नुपर्ने हुन्छ तर टाइम पिरियड हरेक एरेन्जमेन्टमा एउटै हुन्छ ल एउटा केसमा हामीले लियो स्प्रिङलाई जस्तै यो वालमा फिक्स गरेको छ र अर्को इन्डमा एउटा मासलाई गएर एट्याच गरिदियो लाइक दिस यस्तो किसिमले तर यसमा यो मासको कारणले स्प्रिङमा कुनै इलोंगेसन या कम्प्रेसन हुन्छ अहिले होरिजोन्टल एरेन्जमेन्टमा यहाँ राख्दाखेरि कुनै इलोंगेसन या कम्प्रेसन हुँदैन सो यहाँ चाहिँ हामी के भन्छौं भने यो नेचुरल पोजिसनमै दैट इज x इक्वल टु यहाँ 0 भनेर भन्छौं सो यो नेचुरल पोजिसनमै स्प्रिङ चाहिँ हुन्छ सो x इक्वल टु 0 यहाँ यो के भयो भने हाम्रो मीन पोजिसन भयो कि सो दिस इज मीन पोजिसन यो होरिजोन्टल एरेन्जमेन्टमा स्प्रिङ मास सिस्टमको केसमा सो दिस इज आवर मीन पोजिसन तर जब यो मासलाई हामी यतातिर डिस्प्लेस गरेर रिलिज गरिदिन्छौं अनि यो मास चाहिँ मोसनमा आउँछ यसरी डिस्प्लेस गर्दा स्प्रिङ इलोंगेट हुन्छ कसरी डिस्प्लेस गर्दा स्प्रिङ चाहिँ कम्प्रेस्ड हुन्छ र स्प्रिङमा जसरी डिफर्मेसन आउँछ यसमा फोर्स डेभलप हुन्छ र स्प्रिङमा डेभलप हुने फोर्सको जहिले पनि टेन्डेन्सी हुन्छ स्प्रिङलाई नेचुरल पोजिसनमा ल्याउने जस्तै एउटा स्प्रिङ चाहिँ तन्काएर हामी राखेको छौं छोड्दिन साथ जबसम्म एक्सटर्नल फोर्स लागेको हुन्छ तबसम्म के हुँदैन जसरी यसलाई छोड्दिन्छौं हामी रिलिज गर्दिन्छौं यही बस्छ यो आफ्नो पोजिसनमा आइहाल्छ यदि थिचेर राखेको छौं जसरी हामी छोड्दिन्छौं यो आफ्नो पोजिसनमा आइहाल्छ यसको मिनिङ के भयो भने द फोर्स डेभलप अन स्प्रिङ हैज अलवेज टेन्डेन्सी टु ब्रिङ ब्याक द स्प्रिङ अन नेचुरल पोजिसन तो जब यो मासलाई हामीले कतैतिर डिस्प्लेस गरेर रिलिज गरिदिन्छौं ल यहाँ चाहिँ यसरी देखाए ल यो मासलाई हामीले यसरी डिस्प्लेस गर्दियौं यसो किसिमले यो डिस्प्लेस गर्दियौं ल यहाँबाट यो अमाउन्ट चाहिँ हामीले यहाँ x अमाउन्टले हामीले डिस्प्लेस गरिदिएछौं यहाँ त स्प्रिङमा डेभलप हुने फोर्स यो डाइरेक्सनमा हुन्छ सो दिस इज f यहाँ स्प्रिङ को सर्ट फर्म sp लेखिदिए दिस f स्प्रिङ इक्वल टु यो माइनस kx भनेर हुन्छ यो जानेको छौ तिमीले त यो नेगेटिभ साइन किन आउँछ भने यो फोर्स र डिस्प्लेसमेन्टको डाइरेक्सन अपोजिट भएको कारणले र दिस स्प्रिङ फोर्स कजेस द मोसन सो इट इज अल्सो नोन एज रिस्टोरिङ फोर्स यो रिस्टोरिङ फोर्स सुरुमै बुझाएको थिए र यही फोर्सलाई हामीले
दिस इक्वल टू एम इन्टु ए लेखिदियो भने यहीँबाट एसएसएमलाई सेटिस्फाई गर्ने कन्डिसनहरू आउँछ कि। ल अब अर्को चाहिँ यो भर्टिकल एरेन्जमेन्टको कुरालाई हेरौँ। यसलाई केस फर्स्ट भनेर भनिदिउँ होरिजोन्टल एरेन्जमेन्टलाई। ल अब यो भर्टिकल एरेन्जमेन्टमा या भर्टिकल लोडेड स्प्रिङ भनेर भन्छौँ। ल एउटा स्प्रिङलाई यसरी चाहिँ हामीले स्लिङबाट सस्पेन्ड गरेर राखेको छौँ। यसरी यतिकै राख्दाखेरि यसमा कुनै इलोङ्गेसन या कम्प्रेसन हुन्छ? यतिकै स्प्रिङलाई राख्दाखेरि अब यहाँ कुनै इलोङ्गेसन हुँदैन, कारण हाम्रो के हो भने स्प्रिङ इज मासलेस। हाम्रो एजुम्सनमै हुन्छ स्प्रिङ इज मासलेस भनेर। तो मासलेसको कारणले यसमा कुनै इलोङ्गेसन या कम्प्रेसन हुँदैन। तर यसैमा मास यदि हामीले कन्सिडर गरेको भए, म्यासिभ स्प्रिङ भएको भए यसमा इलोङ्गेसन हुन्थ्यो। एउटा चाहिँ तिमीले इलास्टिसिटी टपिकमा फर्मुला पहिला अब पढेको होला मेबी या पढ्छौ। यहाँ एउटा यस्तो यो म्यासिभ वायर छ, यो वायरलाई यदि यसरी सस्पेन्ड गरेर राखेछौ भने यसको सेल्फ वेटले गर्दा पनि इलोङ्गेट हुन्छ कि। र त्यो इलोङ्गेसन कति हुन्छ भने इलोङ्गेसन ड्यू टु इट्स अन वेट भनेर डेल एल इज एल स्क्वायर रो जी बाई 2 टाइम्स यङ्स मोडुलस भनेर यसरी आउँछ। त यदि यो स्प्रिङ पनि म्यासिभ भएको भए त इलोङ्गेसन हुन्थ्यो, यसरी यसको रिजल्ट हुन्थ्यो। तर अहिले हाम्रो चाहिँ मासलेस स्प्रिङ छ, सो देयर इज नो इलोङ्गेसन या कम्प्रेसन इन द स्प्रिङ। ल अब यसमा एउटा ब्लकलाई आएर एट्याच गरियो कि, एउटा ब्लकलाई आएर एट्याच गरिदियो यहाँ। त जसरी यो ब्लकलाई हामी एट्याच गर्छौँ त यसको वेटले गर्दाखेरि यो स्प्रिङ चाहिँ तन्किन्छ। र जसरी जसरी यो स्प्रिङमा इलोङ्गेसन यादै हुँदैन कि, त्यसरी ठ्याक्क इरेज गरिदियो होइन, छोडिदियो। यसमा टाउको धेरै नदबाउनु। सो यसमा यदि मास हामीले जसरी सस्पेन्ड गरेको हुन्छौँ त यो वेट, यसको वेटले गर्दा स्प्रिङ तन्किन्छ। र यो कुन बेलासम्म तन्किन्छ? जबसम्म यसको वेटलाई ब्यालेन्स गरिदिँदैन, किन यसमा इलोङ्गेसन हुन सुरु हुन्छ र यसको यो फोर्स चाहिँ अपोजिट डाइरेक्सनमा एक्ट गर्छ। सो यहाँ हामी यसलाई यो देखाउँछौँ कि यो स्प्रिङ चाहिँ केही एमाउन्टले यहाँ तन्केर यसरी चाहिँ बसेको हुन्छ कि। यो भयो, यसपछि मासलाई झुन्ड्याउँदाखेरि यो पोजिसनमा हामीले मास झुन्ड्यायो, तर यो यहाँ आएर बसेको हुन्छ। यसको यो ग्राभिटीलाई हामीले देखाउँदाखेरि यो एमजी भयो। र यसमा स्प्रिङमा डेभलप हुने फोर्स, ल यसलाई चाहिँ हामीले अहिले डी एमाउन्ट भनेर भनिदियौँ कि। सो दिस इज डी। त यसलाई चाहिँ हामीले यो लाइनलाई एक्स इक्वल टु डी भनेर भन्छौँ कि। यो चाहिँ यहाँ स्प्रिङ फोर्स भयो के इन्टु डी को बराबर। यो रेड कलर देखिया छ कि यहाँ अलिकति कलर चाहिँ फरक पारिदिउँ भनेर। ल अब यहाँ यसमा चाहिँ अहिले यो नेचुरल के अरे यसमा चाहिँ यो केडीले यो एमजीलाई ब्यालेन्स गरेको हुन्छ कि, यो इक्विलिब्रियममा बसिरहेको छ। सो यसलाई हामीले इक्विलिब्रियम पोजिसन भनेर भन्छ। यसको सर्ट फर्म यहाँ इक्युबिएम लेखेको। सो दिस इज इक्विलिब्रियम मीन पोजिसन भनेर भन्छौँ, इक्विलिब्रियम पोजिसन और यहाँ मीन पोजिसन। सो दिस इज इक्विलिब्रियम पोजिसन और मीन पोजिसन। तो भनेपछि यहाँ केडीले एमजीलाई ब्यालेन्स गरेको छ। सो स्प्रिङ कति एमाउन्टले इलोङ्गेट हुन्छ त यहाँ हामीले केडी इक्वल टु यहाँ एमजी लेख्छौँ। सो डी को भेल्यू यहाँ चाहिँ डी इज एमजी बाई के को बराबर आउँछ। त यो भयो स्प्रिङ चाहिँ यति एमाउन्टले इलोङ्गेट भएर इक्विलिब्रियम बसेको हुन्छ। यहाँ चाहिँ सो इक्विलिब्रियम बसेको हुन्छ, यहाँ कुनै एसएचएम सेटअप भएको हुँदैन। जस्तै यहाँ चाहिँ हामीले एट्याच गर्दाखेरि इक्विलिब्रियममा थियो, कुनै मोसन थिएन। अब यो पोजिसनबाट यसलाई यदि फर्दर हामीले डिस्प्लेस गरेर रिलिज गरिदिन्छौँ भने, चाहे यसलाई हामीले इलोङ्गेट गर्छौँ या माथितिर सारिदिन्छौँ भने, यदि यसको इक्विलिब्रियमले हामीले डिस्टर्ब भयो भने बल्ल चाहिँ यसमा एसएचएम चाहिँ सेटअप हुन्छ कि। When once equilibrium is disturbed, then SSM is set up in this arrangement। यो हुन्छ।
ल अहिले यस्तै नै जहाँ यहाँ इक्वेसन देखाएको थिएँ यही स्प्रिङ फोर्स यहाँ पनि सेम रिजल्ट आउँछ माइनस केएक्स इक्वल टु एमए नै आउँछ कि। अब अर्को एरेन्जमेन्ट चाहिँ हामीलाई एउटा यस्तो इन्क्लाइन्ड प्लेनको केसमा भेटाउँछ कि। ल यहाँ एउटा इन्क्लाइन्ड प्लेन छ, यसको इन्क्लाइनेसन थीटा छ, एउटा ब्लक छ यहाँ, यसलाई एउटा स्प्रिङमा हामीले यसरी एट्याच गरिदिएको छौँ। त यहाँ चाहिँ डाइरेक्ट वेटले गर्दा यो तन्किँदैन कि, एल होइन यो डी हो, यो एल होइन यो डी हो। यहाँ डी एमाउन्टले हामीले मानेको थियो तन्किन्छ, त्यो डी त्यसरी क्यालकुलेट हुन्छ। ल यसमा चाहिँ यसरी राख्दाखेरि यो वेटले गर्दा डाइरेक्ट चाहिँ तन्किँदैन, यसको साइन कम्पोनेन्ट जुन यतातिर आउँछ यो एमजी साइन थीटा, यसले गर्दा स्प्रिङ तन्किन्छ। ल यहाँ चाहिँ हामीले दुईटा फिगर बनाएनौँ, के लेख्यो भने ल यहाँ डी ड्यास एमाउन्टले तन्कियो, सो यहाँ चाहिँ के इन्टु डी ड्यास, यसलाई चाहिँ सेकेन्ड केस भनौँ, सेकेन्ड एरेन्जमेन्ट वर्टिकल लोडेड, यो इन्क्लाइन प्लेनलाई लसलाई थर्ड केस चाहिँ भनिदिउँ। सो यहाँ मेन पोजिसन हाम्रो डी ड्यासमा छ कि, सो यहाँ चाहिँ डी ड्यास को भेल्यू निकाल्नु पर्दा डी ड्यास इज यो एमजी साइन थीटा बाई के भनेर हुने भयो। सो अब तिनटै एरेन्जमेन्टमा फरक चाहिँ यसको मेन पोजिसनमा छ। यहाँ मेन पोजिसन 0 छ, यहाँ मेन पोजिसन एक्स इक्वल टु डी छ, द्याट डी इज एमजी साइन थीटा बाई के। यहाँ चाहिँ यसको मेन पोजिसन एमजी साइन के अरे सरी यहाँ एमजी बाई के, यहाँ चाहिँ एमजी साइन थीटा बाई के। यदि हामीले थर्ड केसलाई यदि जेनरल मान्ने हो भने तो फर्स्ट सेकेन्ड चाहिँ त्यसैबाट आउँछ। हेर त्यो थर्डलाई जेनरल मान्दाखेरि फर्स्ट केस त होरिजेन्टल एरेन्जमेन्टमा छ, सो व्हाट इज द थीटा। यो केसको लागि यहाँबाट यदि यसलाई लेख्नु छ भने थीटाको भेल्यू कति 0, तो थीटाको भेल्यू 0 हुन साथ सो दिस एमाउन्ट डी ड्यास इज 0 भइदिन्छ, सो मेन पोजिसन इज एट 0। सेकेन्ड एरेन्जमेन्टको यदि कुरा गर्ने हो भने एंगल कति 90 हामी लिन्छौँ, तो सो 90 भयो भने साइन 91 त एमजी बाई के आइदिन्छ, तर टाइम पिरियड हरेकको लागि सेम आउँछ कि। ल यही जुन बुझाएको थिएँ माइनस केएक्स इक्वल टु एमए, त यसैबाट हामीले यो ए इक्वल टु रिजल्टमा पाउँछौँ माइनस के बाई एम इन्टु एक्स भनेर, र यहीँबाट यो ए इज प्रोपोर्सनल टु माइनस एक्स भयो, त मोसन एसएचएममा, र यो जुन टर्म हो हाम्रो सो दिस इज ओमेगा स्क्वायर हो। यहाँ यो तिनटै एरेन्जमेन्ट किन कुरा गरियो भने यसको मेन पोजिसन चाहिँ फरक फरक पर्छ कि। ल यसमा के नोट गर्यो भने फर स्प्रिङ मास सिस्टम time period is given by time period is given by t equal to हम यो रिजल्ट पाउँछौँ 2 पाई into root m by k भनेर। So this is the time period. Time period is 2 पाई into root m by k। अब हेर यसमा स्प्रिङ चाहिँ त्यही होस्, यही स्प्रिङ होस्, यो मासलाई यदि हामीले चेन्ज गरिदिने हो भने टाइम पिरियड चेन्ज आउँछ। सो टाइम पिरियड र मासको भेरिएसन कस्तो देखियो त यहाँ t is directly proportional to root m, so इसमें t2 by t1, so t2 by t1 is root m2 by m1, so this is the variation of time period with mass boy। सबैमा सेम हो, जुन जुनै एरेन्जमेन्ट भयो पनि टाइम पिरियड स्प्रिङ मास सिस्टमको लागि एउटै हो। द्याट डिफरेन्स इन देयर मेन पोजिसन, यही कुरा बुझाएको थिएँ। यहाँ मेन पोजिसन 0 मा छ, यहाँ मेन पोजिसन डी मा छ, यहाँ मेन पोजिसन डी ड्यासमा हो कि। टाइम पिरियड सबैमा एउटै हो। ल यो चाहिँ भेरिएसन अफ टाइम पिरियड विथ मास भयो। अब यो स्प्रिङ चाहिँ मास त्यही होस्, स्प्रिङलाई नै यदि हामीले फेरिदिने हो भने सो टाइम पिरियड फेरि चेन्ज हुन्छ। स्प्रिङलाई चेन्ज गर्नुको मिनिङ स्प्रिङ कन्स्टेन्टमा चेन्ज आउनु। सो टाइम पिरियड इज t is inversely proportional to root k। सो यसमा चाहिँ यो t2 by t1 यो लिँदाखेरि t2 by t1 is root k1 by k2। So this is the variation of time period with spring constant, यो भयो।
अब दुईटै छ भने टी इज प्रोपोर्सनल टु रुट एम बाई के छँदैछ। के भनेको यहाँ स्प्रिङ कन्स्टेन्ट या फोर्स कन्स्टेन्ट हो? हेर अब यो त भयो यसको बेसिक कुरा। अब हामीलाई यसमा यो क्वेसनहरु कसरी घुमाएको हुन्छ, कसरी कसरी सोध्ने गर्छ भने जस्तै अघि एउटा चाहिँ हामीले के जान्यौ भने एउटा यो स्प्रिङ छ, यसबाट मास चाहिँ सस्पेन्ड गर्दाखेरि अब हामीले भन्दियौ एउटा स्प्रिङ छ, अब यसबाट दुईटा मासेसलाई हामीले यहाँ सस्पेन्ड गर्दियौ, एउटा मास m1 र अर्को m2। यो दुईटा मासलाई सस्पेन्ड गर्दा दुईटा मासलाई सस्पेन्ड गरियो भने यो स्प्रिङ कतिको कति एमाउन्टले तन्केको हुन्छ? जसरी हामीले यहाँ जाने थियो m मासलाई सस्पेन्ड गर्दा यो स्प्रिङ चाहिँ कति एमाउन्टले तन्केको थियो? यहाँ mg/k। अब यहाँ चाहिँ हाम्रो के भइदिन्छ? यो स्प्रिङ चाहिँ m1 प्लस m2 इन्टु g/k यति एमाउन्टले यो तन्केर यो इक्विलिब्रियममा बसेको हुन्छ। अब हामीलाई के भनिदिन्छ भने यसको इक्विलिब्रियम पोजिसनबाट कुनै मासलाई झिक्दियो। तो जसरी एउटा मासले हामी यहाँ झिक्दिन्छौँ, नाउ वन मास इज रिमुभ फ्रम इक्विलिब्रियम पोजिसन, जुनै हुन सक्छ। ल यहाँ m1 लाई रिमुभ गरिदियो, m1 इज रिमुभड। तो जसरी यो m1 लाई हामी रिमुभ गर्छौँ, अब यो इक्विलिब्रियममा बसिराख्छ? स्प्रिङ इक्विलिब्रियममा बस्दैन, यो मासलाई के हुन्छ? माथितिर तान्छ कि। That means when once equilibrium is disturbed, then oscillation is set up in this arrangement। यहाँ के भइदिन्छ? oscillate गर्न सुरु गरिदिन्छ। त हामीले यसमा मेजरली सोध्यौ एम्प्लिट्युड, then what is the amplitude of the oscillation? र यहाँ हामी दुईटै कुरा गरिहाल्छौँ, एम्प्लिट्युड र टाइम पिरियडको कुरा गर्छौँ। then what is the amplitude and what is the time period? र यो m1 लाई त हामीले झिक्दिएछौँ, सो कुन मास oscillate गर्छ? m2 मास। र हामीले m मास को लागि टाइम पिरियडमा के जानेछौँ? 2 पाई इन्टु रुट m/k। सो अब हाम्रो के भइदिन्छ? 2 पाई इन्टु रुट m2/k। र अब यसैले हामीले यसरी फर्मुला लेख्छौँ, एउटालाई जुन झिकिसकेछौँ, जुन बाँकी हुन्छ, जुन प्रेजेन्ट छ त्यो oscillate गर्छ, 2 पाई इन्टु रुट प्रेजेन्ट मास/k। अहिले बुझ, यसलाई नोट गराउँछु, 2 पाई इन्टु रुट प्रेजेन्ट मास/k। यो भइदिन्छ हाम्रो टाइम पिरियड वाला फर्मुला। अब मेन चाहिँ यसमा एम्प्लिट्युड को कुरा छ। त एम्प्लिट्युड भनेर तिमीलाई थाहा छ मैक्सिमम डिस्प्लेसमेन्ट फ्रम मीन पोजिसन भनेर। एम्प्लिट्युड इज मैक्सिमम डिस्प्लेसमेन्ट फ्रम मीन पोजिसन। र स्प्रिङ मास सिस्टमको केसमा जति एमाउन्टले स्प्रिङलाई तन्काएको हुन्छ मीन पोजिसनबाट, त्यही नै यसको एम्प्लिट्युड हो। त स्प्रिङ टोटल तन्केको एमाउन्ट m1 प्लस m2 इन्टु g/k हो, यति एमाउन्टले तन्केको छ। र हामीले यदि मीन पोजिसन थाहा भयो भने त्यो टोटलबाट यो मीन पोजिसन सबट्र्याक्ट गरिदियो भने मीन पोजिसनबाट कति एमाउन्टले तन्केको हो यो आउँछ। ल अब सुन, यहाँ m मास को लागि मीन पोजिसन कतिमा छ? mg/k मा। त जुन मास oscillate गर्छ त्यो मासको कारणले त्यसको वेटले गर्दा जति एमाउन्टले स्प्रिङ तन्किन्छ दैट एमाउन्ट इज द मीन पोजिसन भनेर हुन्छ कि। यहाँ यही कुरा चाहिँ मैले यहाँ बुझाएको थिएँ कि m मासले गर्दा यहाँ मीन पोजिसन mg/k। त यहाँ oscillate गर्ने मास कुन छ? m2 छ। त m2 मासले गर्दाखेरि जति एमाउन्टले तन्किन्छ दैट एमाउन्ट इज यसको वेट m2g/k हुने आन्सर। सो यो m2g/k चाहिँ हाम्रो मीन पोजिसन भयो र टोटल एमाउन्ट तन्केको चाहिँ यति हो। त यो टोटलबाट यो सबट्र्याक्ट गरेपछि यो हाम्रो एम्प्लिट्युड भइदिन्छ। सो र यो m2g/k क्यान्सल भइदिन्छ। त यहाँ हाम्रो रिजल्टमा के आउँछ भने m1g/k। सो दिस इज द आवर एम्प्लिट्युड। तो यो कुन ब्लक को वेट हो जसलाई हटाएको छ त्यसको वेट हो कि जुन प्रेजेन्ट छ त्यसको वेट हो? तर अब हाम्रो फर्मुलामा के भन्छ भने एम्प्लिट्युड को केसमा वेट अफ रिमुभड मास बाई k इज एम्प्लिट्युड र टाइम पिरियडमा 2 पाई इन्टु रुट प्रेजेन्ट मास बाई k इज टाइम पिरियड। यही चाहिँ बुझिराख्ने। अब हेर एकचोटि आईबीमा 3टा सम्म सोधेको थियो। ल अब यहाँ चाहिँ 3टा के 4वटा 5वटा 10वटा जति लिए नि भयो। ल यहाँ m1 m2 m3 m4 गरे। ल यदि हामीले भन्दियो यसको इक्विलिब्रियम पोजिसनबाट
या मीन पोजिसनबाट यो m3 मासलाई झिक्दियो। त m3 मासलाई झिक्दाखेरि ल बनाऊ यसको एम्प्लिट्युड के हुने आन्सर m3g/k, दैट इज वेट अफ रिमुव्ड मास। र टाइम पिरियड त यहाँ टाइम पिरियडमा 2 पाई इन्टु रुट m1 प्लस m2 प्लस m4/k यो भइदिन्छ हाम्रो टाइम पिरियड। सो यसलाई एरो दिएर नोट गर यी कुरालाई लेख्ने। when two blocks are suspended from when two blocks यहाँ दुईटाको कुरा गरिरहेछु जतिवटा भए पनि उही हो। when two blocks are suspended from a spring of a spring constant k, when two blocks are suspended from a spring constant k, suspended from a spring constant k, full stop. If a block is removed from equilibrium position, if a block is removed from equilibrium position, then 1 to गरेर लेखो, 1 मा लेखो टाइम पिरियड अफ oscillation, 1 मा टाइम पिरियड अफ oscillation is given by your t equal to 2 pi into root present mass, 2 pi into root present mass by k. This is the time period. अर्कोमा चाहिँ एम्प्लिट्युड अफ oscillation, यो चाहिँ हाम्रो टाइम पिरियड थियो, यहाँ मास छ। र सेकेन्ड पोइन्टमा लेख्ने एम्प्लिट्युड अफ oscillation is given by A equal to weight of removed mass, weight of removed mass by k. यार यहाँ mg छ weight, यहाँ mass मात्रै छ। सो यो जान्यो हामीले यदि एउटै स्प्रिङबाट मोर देन 1 मासेसहरू सस्पेन्ड गरियो र कुनै एउटा मासलाई इक्विलिब्रियम पोजिसनबाट यदि झिक्दियो भने त्यो एम्प्लिट्युड र टाइम पिरियड चाहिँ कति हुने आन्सर? सर कुन केसमा लेन्थ नै एम्प्लिट्युड हुन्छ? एक से एक मूर्खहरू छ। लेन्थ एम्प्लिट्युड हुनको लागि लेन्थकै बराबर चाहिँ तन्काउनु पर्यो कि त्यसपछि बल्ल चाहिँ एम्प्लिट्युड हुने हो। लगभग यो त हामीले जान्यो एउटै मासबाट यदि मोर देन एउटै स्प्रिङबाट मोर देन 1 मास चाहिँ सस्पेन्ड गरियो र कुनैलाई यदि हटाइदियो भने के हुने आन्सर? अब हामीलाई यो जान्नु छ कि एउटै मासमा मोर देन 1 स्प्रिङहरू चाहिँ यदि एट्याच भयो, ल एउटा स्प्रिङ यसरी लगाइदियो, अर्को स्प्रिङ यसरी लगाइदियो, अझै स्प्रिङ लगाएको छ, कुनै ल यहाँबाट माथिबाट लगाएको छ, यसरी छ भने यस्तो केसमा टाइम पिरियड चाहिँ कसरी निकाल्ने? त ल यसमा नोट गरेर लेख्ने फर कम्बिनेसन अफ स्प्रिङ, यस्तोलाई स्प्रिङको कम्बिनेसनको कुरा भन्छौँ कि फर कम्बिनेसन अफ स्प्रिङ्स, for combination of springs time period is given by time period is given by t equal to 2 pi into root m by k effective या k equivalent भनेर भन्छौँ कि। सो 2 पाई into root m by k effective या k equivalent बनेर
के इफेक्टिभ यहाँ लेखेँ, के इफेक्टिभ स्प्रिङ कन्स्टेन्ट या इक्विभ्यालेन्ट स्प्रिङ कन्स्टेन्ट भनेर भन्न सक्छौँ हामी। ल अब यो स्प्रिङको कम्बिनेसनलाई कसरी एनालाइसिस गर्ने, त यसमा यसको कम्बिनेसनको एनालाइसिस चाहिँ यसको कम्बिनेसन क्यापेसिटरको कम्बिनेसन जस्तै हुन्छ कि, एउटा लेख्ने यसमा नोट गर्ने। combination of spring is same as the combination of capacitor. combination of spring is same as combination of capacitor र क्यापेसिटरहरु सिरिजमा प्यारललमा हुँदाखेरि एनालाइसिस गर्न जानेछौं। त यसमा यसपछि लेख्ने फोर सिरिज कम्बिनेसन the series combination मा 1/c is 1/c1 plus 1/c2 लेखे जस्तै 1/k effective equal to 1/k1 plus 1/k2 up to so on, that is you 1/kn सम्म। ल यस्तो कम्बिनेसनबाट निकालेको जुन रिजल्ट हुन्छ नि, त्यो रिजल्ट चाहिँ यहाँ भएको सबभन्दा सानो भ्यालु भन्दा नि सानो आउँछ कि। लाइक जस्तै एउटा 2 लियो, एउटा 5 लियो, एउटा 7 लियो, 1/2 प्लस 1/5 प्लस 1/7 गर्दा जुन रिजल्ट आउँछ त्यो रिजल्ट चाहिँ 2 भन्दा पनि सानो आउँछ कि। त यहाँ हामी भन्छौँ यो के इफेक्टिभ स्प्रिङ कन्स्टेन्ट के इफेक्टिभ इज स्मलर देन के स्मलेस्ट भ्यालु। सो यो केसमा टाइम पिरियड चाहिँ के हुन्छ, इन्क्रिज गर्छ कि। टाइम पिरियड र के को रिलेसन चाहिँ इन्भर्समा छ, सो टाइम पिरियड इन्क्रिजेस। अर्को यदि प्यारलल कम्बिनेसनको कुरा हो भने प्यारलल कम्बिनेसनमा यहाँ चाहिँ के इफेक्टिभ इक्वल टु k1 प्लस k2 प्लस k3 एन्ड सो अन, द्याट इज यो kn सम्म। यति बेला चाहिँ यसको इफेक्टिभ भ्यालु के इफेक्टिभ इज लार्जर देन के लार्जेस्ट हुन्छ कि, लार्जर देन लार्जेस्ट भ्यालु, र यो केसमा टाइम पिरियड चाहिँ डिक्रिज गर्छ। अब यो कुरा यो कम्बिनेसन चिन्ने कसरी, ल यहाँ नोटमा चाहिँ एउटा के लेखो भने इन प्यारलल combination displacements in each spring are same. In parallel combination, displacements in each spring are same. Bracket में लिखने both magnitude and direction. यो डिस्प्लेसमेन्ट वेक्टर क्वान्टिटी हो, यो सेम हुनको लागि म्याग्निट्युड एज वेल एज डाइरेक्सन यो दुईटै चाहिँ सेम हुनु पर्यो कि। अब एउटा आउँछ स्प्रिङको कटिङ वाला केस चाहिँ, ल स्प्रिङलाई कट गरिदियो हैन, र कुनै एउटा पार्टमा चाहिँ ल त्यो मासलाई एट्याच गरिदियो भने टाइम पिरियड चाहिँ कति हुन जान्छ। त यसको यो कटिङ वाला यो भिडियो चाहिँ वर्क एनर्जी पावर मैले नै सुट गरेको छु, त्यसमा हरेक स्प्रिङको कट गरेर कनेक्ट गर्दा त्यसमा हालिदिएछु कि। ल अहिले एउटा चाहिँ क्वेसन गरौँ, त्यो नेक्स्ट क्लासमा डिस्कस गरौँला। ल यसको
ल यसमा यो एम मास छ या तीनवटा स्प्रिङ यसरी एट्याच गरेको छ। यसमा व्हाट इज द टाइम पिरियड अफ ऑसिलेशन व्हेन ब्लक इज डिस्प्लेस्ड एन्ड रिलीज। ल यसमा अब हेर यसमा के अरे कम्बिनेसन कस्तो छ यो छुट्याउनु पर्यो। ल यसो हेर्दाखेरि यसको कम्बिनेसन कस्तो जस्तो लाग्छ? तीनटै पैरेलल कि तीनटै सीरीज कि सीरीज विथ पैरेलल कि पैरेलल विथ सीरीज। ल र यहाँ चाहिँ स्टुडेन्ट कसरी चाहिँ जज गर्छ भने यो दुईटा पैरेललसँग यो सीरीज भनेर यो प्रायले चाहिँ जज गरेको हुन्छ कि। र यो आई जजमेन्ट हो र यसले चाहिँ तिमीलाई एउटा क्लु जुन दिएको थिए कि यो पैरेलल कम्बिनेसन कसरी छुट्याउने त्यही आधारमा चाहिँ यसलाई चाहिँ भेरिफाई गर्ने कि यो आई जजमेन्टले आईले एउटा जज गर्छ तर त्यसलाई भेरिफाई नगरिकन डाइरेक्ट चाहिँ उसमा नलेख्ने। र यो मासलाई यदि कतैतिर यदि डिस्प्लेस गरिदियो भने ल यहाँ बुझ यो मासलाई कतैतिर ल यतैतिर हामीले के एमाउन्टले ल डी एमाउन्टले यदि डिस्प्लेस गरिदियो भने यो दुईटा स्प्रिङ के हुन्छ कम्प्रेस हुन्छ र यो स्प्रिङ के हुन्छ इलोंगेट हुन्छ कि। त यो दुईटा स्प्रिङ जति एमाउन्टले कम्प्रेस हुन्छ तेस्रो स्प्रिङ त्यति नै एमाउन्टले इलोंगेट हुन्छ। त सो यो तीनटै स्प्रिङमा डिस्प्लेसमेन्ट के देखियो सेम देखियो। सो थ्री स्प्रिङ्स आर इन पैरेलल। यदि यतैतिर यदि डिस्प्लेस गरेको भए यसलाई यदि हामीले यो मासलाई यतैतिर यदि के एमाउन्टले ल यहाँ ए एमाउन्टले डिस्प्लेस गरिदियो त यो स्प्रिङ जति एमाउन्टले कम्प्रेस हुन्छ यो दुईटा स्प्रिङ चाहिँ त्यति नै एमाउन्टले इलोंगेट हुन्छ। सो डिस्प्लेसमेन्ट्स इन थ्री स्प्रिङ्स आर सेम भयो। सो थ्री स्प्रिङ्स आर इन पैरेलल। ल पैरेललमा भयो भने हामीले जानेछौँ के इफेक्टिभको भेल्यु डाइरेक्ट अल्जेब्रिक सम गर्छौँ। के इफेक्टिभ इज के प्लस के प्लस के। सो दिस इज यो 3k भयो। सो टाइम पिरियड इज 2 पाई into root m by 3k। यस्तो बेकुफहरू यो अनलाइनमा पढ्छौ किन? जब त्यहाँ एरोको डाइरेक्सन एउटै देखाएको छु त डाइरेक्सन सेम छ कि छैन त्यो पनि यदि जज गर्न सक्दैनौ भने त फिजिकल आएर पढ।